आदरणीय दर्शकबिन स्वागत छ यहाँहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा निरन्तर यहाँहरुको लागि आईपीओ एवं शेयर बजारसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरु ल्याउने क्रममा चाहिँ आज पनि यहाँहरुको लागि महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो चाहिँ ज्योति लाइफ इन्स्योरेन्समा आईपीओ परेका र नपरेका दुवैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। आईपीओ नपरेकाहरूले चाहिँ दोस्रो बजारबाट कारोबार गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि यहाँलाई जानकारी गराउने नै छु। ज्योति लाइफ इन्स्योरेन्स कम्पनीले शुक्रबार करिब 1 बजेतिर आइपिओको नतिजा सार्वजनिक गरेको थियो र अब यसको सेयर नेप्सीमा कहिले सूचीकृत हुन्छ, यसको पहिलो कारोबारको प्राइस रेन्ज कति हुन्छ, यसले चाहिँ मार्केटमा यसको सेयर प्राइस खरिद बिक्री कहिले हुन्छ र अन्त्यमा चाहिँ हामीले यसको सेयर होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। किनकि नयाँ लगानीकर्ताहरूलाई चाहिँ थाहा हुँदैन के गर्ने कस्तो गर्ने होइन, त्यसैले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एकपटक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीले शुक्रबार आइपिओको रिजल्ट सार्वजनिक गरेको थियो, जसमा चाहिँ 17 लाखजनामध्ये चाहिँ 5,94,000जनाले मात्र आइपिओ भेटेका थिए। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार चाहिँ एलटमेन्ट भएको आइपिओ अब नेप्सेमा सूचीकृत हुनुको लागि चाहिँ बढीमा 1 हप्तासम्म लाग्ने चाहिँ जानकारी दिनुभएको छ। उहाँले चाहिँ दोस्रो बजारको कारोबारमा प्रवेश गर्न तम तयारी अवस्थामा रहन समेत आफ्ना लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। त्यस्तै अब यसको ओपनिङ प्राइस रेन्जको कुरा गर्दा चाहिँ प्रति सेयर नेटवर्थको 3 गुणासम्म यानि कि लगभग 134 देखि 402 रुपियाँसम्ममा यसको ओपनिङ प्राइस रहनेछ, जुन चाहिँ 134 देखि 402 रुपियाँसम्म चाहिँ ओपनिङ हुनेछ। ज्योति लाइफ इन्सुरेन्स कम्पनी चाहिँ एउटा राम्रो नाफा आर्जन गरिरहेको कम्पनी हो, जसले चाहिँ प्रत्येक वर्ष आफ्नो चाहिँ नाफामा वृद्धि गर्दै लगिरहेको छ। यसको ओपनिङ प्राइस चाहिँ कतिसम्ममा ओपनिङ हुनसक्छ यहाँहरूले चाहिँ कमेन्टमा भन्नुहोला, जुन चाहिँ तपाईँले चाहिँ कतिको मिलाउन सक्नुहुन्छ। र अब हामीले कुरा गरौँ यसको आइपिओ होल्ड गर्दा उपयुक्त होला कि हामीले चाहिँ यसको आइपिओ सेल गर्दा उपयुक्त होला, त्यसको बारेमा कुरा गरौँ। कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि चाहिँ सधैँ नाफामा गएको देखिन्छ र आगामी वर्षहरूमा पनि नाफामा नै जाने जस्तो देखिन्छ, त्यसैले यो कम्पनी चाहिँ इन्सुरेन्स कम्पनीहरूमा राम्रो सफल कम्पनीको रूपमा पनि चिन्न सकिन्छ। यसको सुरुको कारोबार हुँदासम्म हामीले यसको सेयर प्राइस बढ्दै जाने अनुमान गर्न सक्छौँ। अक्सर राम्रा कम्पनीहरूको सेयर प्राइस चाहिँ सुरुमा एकदमै राम्रो गतिमा बढ्ने गर्दछन्, त्यसैले यसमा सेयर केही समयसम्म होल्ड गर्नु नै उपयुक्त जस्तो देखिन्छ। र यदि तपाईँ चाहिँ अझै सेयर खरिद गर्न चाहनुहुन्छ भने चाहिँ खरिद गर्न सक्नुहुन्छ र आइपिओ नपरेकाहरूले चाहिँ आइपिओ खरिद गर्न सक्नुहुन्छ, जुन चाहिँ सुरुमा सस्तो रमा खरिद गर्ने र त्यसपछि सेयर बढे पश्चात चाहिँ बिक्री गरी नाफा लिन सक्छौँ, जुन चाहिँ आइपिओ परे नपरेका दुवैलाई चाहिँ फाइदाजनक नै देखिन्छ। यदि तपाईँ चाहिँ आइपिओ नपरेर निराश हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ सेकेन्डरी मार्केट चाहिँ एकदमै राम्रो अप्सन रहेको छ, जसबाट चाहिँ तपाईँले आइपिओ सेयरहरू खरिद गरेर चाहिँ राम्रो नाफा लिन सक्नुहुन्छ। बाँकी आइपिओसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू चाहिँ यहाँलाई म आगामी भिडियोहरूमा चाहिँ उपलब्ध गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।